स्कुलमै थिए भनौं न टिभीमा म्याच हेर्दा थिए घरमै थिए त्यो सक्दाले बोल्ड हानेको खै पढिरहेको थिएँ स्कुलमा म्याच हेरेको थिएँ मैले म फर्स्ट टाइम नेपाल आएको थिएँ मेरो फर्स्ट एक्सपिरियन्स ठुलो म्याच हेर्नेको होइन अडियन्स हेर्दा थिएँ गली क्रिकेट खेल्दा थिएँ सोम दाईले यो गरेको थियो नि घरमा बसेर म्याच हेर्दा थिएँ म सायद स्कुलमा थिएँ कप स्टडी गर्दा खेल्न होइन अब मलाई रियाक्ट गर्ने मौकै पाएन कप खेल्दैछौँ होइन तर 2014 वर्ल्ड कपमा चाहिँ तपाईँ के गराउनु भएको थियो त्यति बेला चाहिँ म स्कुलमै थिएँ भनौँ न अब म्याच हेरिरहेको थिएँ फलो गरिरहेको थिएँ नेपाल क्रिकेटलाई र मैले पहिला पनि भनेको छु कि नेपाल क्रिकेट टिमलाई मैले धेरै पहिलादेखि फलो गरेको छु त्यति बेला त्यो स्कुलहरू छोडेर घरबाट भागेर म्याच हेर्ने त्यो त्यति खा त्यस्तो खालको माहौल थियो त्यति बेला त्यति बेला चाहिँ मैले टिभीमा म्याच हेरिरहेको थिएँ अरू केही मुमेन्ट्स छ त्यस्तो यादहरू मैले त्यसपछि नै स्टार्ट गरेको खेल्न अब नेपाललाई हेरेर है अनि आफूले एउटा सोचेँ कि अब त्यति बेला चाहिँ एउटा सपना राखेको थिएँ कि वर्ल्ड कप खेल्छु नेपालको लागि त्यो चाहिँ पुरा भयो अहिले त्यति बेला घरमै थिएँ घरबाटै हेरिरहेको थिएँ म्याचहरू अनि त्यति बेला स्कुलहरूमा थियौँ हामी अनि त्यो हेर्दाखेरि कस्तो अर्कै फिलिङ हुने रहेछ होइन आफ्नै अब दाईहरूले अब त्यहाँ अब म अरू धेरै दाईहरूले त चिन्थेन पारस दाईहरूको नाम सुनेको थिएँ बसन्त दाईहरूको नाम सुनेको थिएँ सती दाईको नाम सुनेको थिएँ मलाई चाहिँ त्यो सक दाईले बोल्ड हानेको बसन्त दाईले बोल्ड हानेको र पारस दाईले त्यो क्याच गरेको त्यो याद छ खै पढिरहेको थिएँ स्कुलमा त्यस्तो क्रिकेट बारेमा केही थाहा थिएन त्यो बेला त लक्की फिल गरिरहेको छु अपर्च्युनिटी पाएँ खेल्नु पऱ्यो 2014 म्याच हेरेको थिएँ मैले नेपालको पढिरहेको थिएँ मैले म फर्स्ट टाइम नेपाल आएको थिएँ त्यो 2014 अनि त्यति बेला चाहिँ म बसिरहेको थिएँ अनि क्रिकेट हेरिरहेको थिएँ कि नेपालीहरूले अनि सबैजनाले अब नेपालको क्रिकेट नेपाल क्रिकेट भएर चलिरहेको थियो होइन अनि म चाहिँ के भइरहेछ यता कति भिड किन भनेर हेर्न गएको त नेपाल क्रिकेट चाहिँ वर्ल्ड कप खेलिरहेको थिएँ कि नेपाली टिमले अनि त्यति बेला चाहिँ मलाई पनि सोच आएको थिएँ कि म भर्खरै इन्डियाबाट आएको थिएँ म उता क्रिकेट खेलेर अनि फर्स्ट टाइम नेपालमा आउँदा मैले सिधा नेपाललाई वर्ल्ड कप खेल्दा हेरेको कि त्यति बेला अलिकति मलाई पनि हुन्छ नि एउटा मनमा म पनि नेपालबाट खेल्न सक्छु भन्दै त्यो चाहिँ सोचेको थिएँ अनेस्टली भन्नुपर्दा अब एक्साइटेड थियो त्यो 2014 वर्ल्ड कप होइन जताततै प्रोजेक्टरमा लगाएर हेरिरहेको थियो त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स ठुलो म्याच हेर्नेको होइन सो अब त्यहाँ पारस दाई ज्ञान दाई शक्ति दाई एउटा देख्दाखेरि इन्सपायर भएको थियो होइन उनीहरूले म पनि अब वर्ल्ड कप खेल्न पाउँ त्यसरी मलाई पनि कसैले हेर्नु जस्तो हुन्थेन अब आइएम गोइङ टु प्ले वर्ल्ड कप नेक्स्ट मन्थ होइन सो एक्साइटेड छु 2014 चाहिँ म एज अ अडियन्स हेर्दा थिएँ अनि म एकदम सानो थिएँ त्यति बेला चाहिँ अनि नेपाल टिम चाहिँ क्रिकेट खेल्छ भन्ने पनि थाहा थिएन मलाई त्यो त्यति बेला चाहिँ थाहा भयो मलाई 2014 वर्ल्ड कप खेल्दाखेरि अनि त्यहीबाट चाहिँ आउँदा क्रिकेटमा इन्ट्रेस्ट त्यति बेला म गली क्रिकेट खेल्दा थिएँ बेसिकली भन्दाखेरि त्यति बेला अब आफू क्रिकेटतिर अब खेल्ने क्रिकेट खेल्ने सोचतिर बनाएर थिएँ त्यो गेम खेल देखेपछि 2014 म 5-6 क्लासमा त्यस्तै 6 क्लासमा थिएँ एलआरएममा पढ्थेँ अनि त्यो बेलामा हाम्रो फाइनल राउन्ड एक्जाम चलिरहेको थियो अनि त्यो एक्स्ट्रा क्लासेसहरू थियो त्यो स्किप गरेर सोमदाईले यो गरेको थियो नि त्योवाला याद छ क्या अनि त्यहाँ स्कुलबाट अनि त्यो बेन्चमाथि चढेर हेर्छ 2014 बेला म चाहिँ घरमा बसेर म्याच हेरिरहेको थिएँ होइन स्पेसली अनि पुरै गाउँ पनि मसँगै म्याच हेरिरहेको थियो र त्यो त्यति बेलाको जुन एक्साइटमेन्ट थियो त्यो एकदम डिफ्रेन्ट लेभलको थियो अनि त्यो र अहिलेको जर्नी एकदमै इन्सपायरिङ जस्तो फिल हुन्छ होइन त्यति बेला भनौँ सबै घरको सबैजना एउटै रुममा बसेर टिभी हेरेको थियौँ म्याच हेरेको थियौँ 2014 वर्ल्ड कपमा चाहिँ म सायद स्कुलमा थिएँ होला होइन मलाई त्यस्तो याद त छैन तर मैले नेपालको म्याच चाहिँ हेरेको थिएँ अनि त्यतिखेर चाहिँ मलाई थाहा भएको चाहिँ अलि हुन्छ नि भन्नाले त्योभन्दा अगाडि क्रिकेट हेर्थेँ इन्डियाको तर नेपालमा अब त्यस्तो खेल्ने भन्ने केही थाहा थिएन सानैमा अनि त्यसपछि त्यहाँ हेरेपछि चाहिँ अनि त्यो अलि हुन्छ नि यस्तो गर्नु मलाई पनि खेल्नु छ यस्तो फिल चाहिँ भएको थियो होइन म त्यो बेला फोटो स्टार्ट गर्दा खेल्न होइन त्यो बेला चाहिँ अब पास केन्द्र त्योमा हेर्दाखेरि चाहिँ अब होइन त्यहाँबाट इन्सपिरेसन भएको थियो मलाई पनि होइन त्योबाट चाहिँ मलाई अझ अरू खेल्न मलाई उत्साह भएको थियो सबैजनालाई चाहिँ होइन 2014 वर्ल्ड कप खेल्दा के गरिरहनु भएको थियो भनेर सोधिरहेको थिएँ तपाईँलाई चाहिँ त्यो क्वेसन अलिकति रेलिभेन्ट हुँदैन 2014 वर्ल्ड कप खेल्न जाँदा चाहिँ के थियो आफ्नो इमोसन्स चाहिँ इमोसन्स अब मलाई रियाक्ट गर्ने मौकै पाएन किनकि म जस्ट 17 वर्षको थिएँ र मलाई यो फिल भइरहेको थियो कि मसँग के भइरहेको छ हिजोसम्म म क्लब क्रिकेट खेलिरहेको थिएँ आज म इन्टरनेसनल टिममा भनौँ न नेपाललाई रिप्रेजेन्ट गरिरहेको छु त्यो पनि वर्ल्ड कपमा सो अलग एक्सपिरियन्स थियो खुसी पनि थियो र त्यो इमोसन्स मैले सेयरै गर्न सक्दिनँ किनकि मलाई लाग्थ्यो मलाई कसैले चिन्दैन तर जत्र मैले स्टेडियमभित्र छिरेर मान्छेहरू गुल्मी एक्सप्रेस भन्दाखेरि है यो त म पो म हो र अनि जस्तो फिल भइरहेको थियो सो एकदमै एक्साइटेड थिएँ र त्यो मोमेन्ट कहिले पनि मैले वर्डहरूमा चाहिँ एक्सप्रेस गर्न सक्दिनँ किनकि त्यो मेरो फर्स्ट भनौँ न T20 डेब्यू पनि थियो र वर्ल्ड कप खेल्दाखेरि चाहिँ भनौँ न एउटा सपना थियो जुन
एकदमै सुरुमै मैले देखेको थिएँ र पाउँदाखेरि चाहिँ त्यो इमोसन्स पनि फिल गर्न सकिनँ, तर यो पालि चाहिँ अभियसली डिफ्रेन्ट फिलिङ छ।